दशैं नजिकीयसँगै गाउँदेखि शहरसम्म मासुका लागि खसीबोकाको किनबेच हुने गर्छ यस वर्ष पनि दशैंका लागि गाउँ गाउँबाट खसीबोका खरीद गरी व्यापारीहरूले शहरमा पुर्याइरहेका छन् कालिका नगरपालिका चितवनका आठ सय सा किसान परिवार खसीबोका बेचेरै दशैं खर्च चलाउने तयारीमा छन् <laughs> <laughs> कालिका उन बहादुर खतिवडाले अठार वटा बाख्रा पाल्नु भएको छ दसैँ टार्ने र वर्षभरिको खर्च धान्ने स्रोत भनेकै बाख्रा पालन हो यसपालि चारवटा खसी बोका बेच्नका लागि ठिक्क भएका छन् त्यही आमदानीले जहान परिवारलाई नयाँ कपडा किनिदिने र दसैँ मनाउने योजनामा खतिवडा हुनुहुन्छ मनाउने हो अब के गर्नु त भखरा छैन अब काहीँ के अरे उ छैन अर्काको ठेक गरिराखेका खेत पनि त्यो ठेक पनि बुझाउनै पर्यो दसैँ खर्च अब छ सातजना छौँ माउ दुब्लो भयो भनेर बाछाली दुध खान छोड्दैन ना, होइन र अब खर्च त्यही टाढा खसी बेचेर खर्च गर्नु पर्यो आफूले यसो कपडा सपडा पनि व्यवस्था गर्नु पर्यो कालिका आटकै डोरकुमारी बस्नेतको खोरमा पनि तिसवटा स्थानीय जातका खसी बोका बेच्नका लागि ठिक्क छन् दसैँ नजिकै सँगै खसी बुखा किन्न ग्राहकहरू घरमै आइपुग्छन् बजारको कुनै समस्या छैन यसपटक आमदानी राम्रो हुने उहाँको अपेक्षा छ लागि नै भनेर चाहिँ चाहिँ लगभग बेची होला यही हो सबै हाम्रो केही छैन जग्गा छैन यही हो सबै अब अहिले यो दसैँमा व्यापार भयो भनेदेखि अब हामीले नाफा अब हामीले त्यही हो धेरै नसके नि अलिअलि हल्का फुल्का भयो नि चालिस पचास हजार कमाइला दसैँ यसै पनि रमाइलोको पर्व हो अझै बालबालिका चाडपर्व भनेपछि खुब रमाउँछन् छोराछोरीको यही चाहना पूरा गर्न खसी बोका किन्ने ग्राहक कुरेर बस्नु भएको छ कालिका देवी देवीटारका निर्माया मगर बाख्रा बेच्यो अब बुढा कालिका नगरपालिका क्षेत्रका अधिकांश परिवारले बाख्रा पालन गरेका छन् उनीहरूको प्रमुख आमदानीको स्रोत पनि यही हो खसी बोका बेचेर यो दसैँमा सुन लगाउने धोको छ पैँसठी वर्षिया लक्ष्मी मगरलाई खसी बसेर के गर्ने भन्ने अब सुन लाउने घर खर्च गर्ने के गर्छ त अब दुईवटा तिनवटा खसी बेच्यो भने त आइहाल्छ नि अब यति चारवटा बेच्यो पच्चिस पच्चिस हजारले पनि एक लाख रुपियाँ आयो किसानलाई व्यावसायिक बाख्रा पालनमा जोड्न काम गरेको छ लगनशील सामाजिक उद्यमी महिला सहकारी संस्थाले गाउँमा सहकारी आएसँगै किसानले तालिम र अनुदान पाएका छन् सहकारीका अध्यक्ष अञ्जली मगर पाल्न चाहिँ पाल्थ्यौँ पहिला पनि एउटा दुइटा हामीसँग हुन्थ्यो तर व्यवस्थित थिएन पहिला व्यवस्थित थिएन भने अहिले व्यवस्थित तरिकाले पाँचवटा भनेकोमा पाँ पाँ दसवटा पचास साठीवटा हाम्रो गाउँमा चाहिँ पाल्ने मान्छेहरू छ कालिका नगरपालिकामा पहाडी भूभागका अधिकांश किसान कृषि कर्ममा जोडिएका छन् चाडपर्व हो स्वाजीवन गुजारा चलाउन यहाँका मानिसहरू बाख्रा पालनमा निर्भर छन् पवित्रा पराजुली सिआइएन विजय एफएम नवलपुर